Bodhi Pariyati, Class 3, Paper 2, Episode 4 is sponsored by Rajesh Shrestha and Shobha Shrestha, Sitapaila, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्ते। बोधि टेलिभिजनबाट प्रसारण भइरहेको परियति शिक्षाको कक्षा लिन टिभी स्क्रिन अगाडि आइरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हृदयदेखि नै हार्दिक स्वागत तथा अभिवादन। अब हामी सर्वप्रथम अस्तिको होमवर्क अर्थात् गृह कार्य नै चेक गरौँ है त। तपाईहरूले अवश्य पनि अस्तिको होमवर्क गर्नुभयो होला है, र आफ्नो गरिसक्नु भएको होमवर्क कपी कलम किताब अगाडि राखेर बस्नुहोस् है। यदि गर्नुभएको छैन भने पनि यो सुनेर तपाईहरूले अलिकति ज्ञान लिन सक्नुहुनेछ। त्यसो भए सबभन्दा पहिला चेक गरौँ। तलका शब्दहरूको अर्थ लेख्नुहोस् भनेर हामीले 1 नम्बरमा दिएका थियौँ छन्द है। छन्दको अर्थ के हो त? कुनै पनि काम गर्नका लागि मनमा आउने तीव्र इच्छा अर्थात् त्यो काम म गर्छु नै भनेर आउने। अब हामीले लेख्दा मनमा उठेका तीव्र इच्छालाई नै हामी छन्द भन्छौँ। अनि खमा के थियो त? वीर्य थियो है। वीर्य भनेको के हो त? कुनै पनि कामलाई निरन्तर रूपमा होसियारीपूर्वक काम गर्दै जानु अर्थात् निरन्तर रूपमा कुनै पनि काम गर्नुलाई नै हामी वीर्य भन्छौँ। अनि गमा थियो चित्त। चित्त भनेको कुनै पनि कामलाई होसियारीपूर्वक सजग भएर गर्नुलाई चित्त भनिन्छ है। अनि अन्तिममा घमा थियो विमर्शन। विमर्शन भनेको काम गर्नको लागि खोज तथा अनुसन्धान गर्दै गर्नुलाई नै विमर्शन भनिन्छ। त्यसो भए विमर्शन भनेको खोज तथा अनुसन्धान भयो। मिल्यो है? हजुर, तपाईहरूलाई धेरै धेरै बधाई छ। अब हामी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा खाली ठाउँमा भर्ने थियो है। त्यसमा कमा थियो बुद्ध शिक्षामा ऋद्धिपादलाई सफलतापूर्वक काम गर्ने प्रभावकारी अनि ... थियो। प्रभावकारी के हो त? औजार। हजुर, प्रभावकारी औजारको रूपमा लिइन्छ है। खमा थियो विमसिद्धिपादं भावेति को अर्थ विमर्शनको लागि ... गर्नुपर्छ। के गर्नुपर्छ त? हजुर, विमर्शनको लागि भावना गर्नुपर्छ। तपाईहरूले खाली ठाउँमा लेख्नुभयो भावना भनेर। हजुर, यो पनि मिल्यो। अब गमा जाउँ है त। गमा छ काम गर्दा मेहनतपूर्वक काम गरेर मात्र हुँदैन, त्यसलाई बुद्धिमत्तापूर्वक खोज तथा ... गर्नुपर्छ। के गर्नुपर्छ त? हजुर, खोज तथा अनुसन्धान। खाली ठाउँमा अनुसन्धान लेख्नुभयो है। यो पनि मिल्यो। अब त्यस्तै गरेर घमा छ कुनै पनि कामलाई इच्छाले निरन्तर रूपमा गर्ने मात्र होइन,
डट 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 गर्नुपर्छ। के गर्नुपर्छ? प्रज्ञापूर्वक गर्नुपर्छ अथवा बुद्धिमत्तापूर्वक गर्नुपर्छ है। काम मात्र गर्ने भनेर हुँदैन। यो पनि मिल्यो। र अर्को थियो प्रश्न नम्बर 3 जसमा प्रश्नका उत्तरहरू दिने थियो। यसलाई तपाईहरूले कमा थियो विमर्शन ऋद्धिपातको छोटो परिचय दिनुहोस्। हामीले अस्ति पनि भन्यौं एकैचोटि हामी विमर्शनको परिचयतिर नगइकन सर्वप्रथम बुद्ध शिक्षामा कुनै पनि काम गर्दाखेरि सफल हुनको लागि 4वटा ऋद्धिपात अनुसरण गर्नुपर्दछ। ऋद्धिपात भनेको सानो सानो भिन्न भिन्न रूपमा भएका क्षमताहरूलाई है, सानो सानो क्षमतालाई अगाडि ल्याई पूर्ण गरी कुनै पनि काम गर्नुलाई ऋद्धिपात भनिन्छ भनेर अलिकति लेख्नुस्। त्यसपछि बल्ल विमर्शन ऋद्धिपात भनेको परिचय दिनुस्। यसमा विमर्शन भनेको कुनै पनि काम गर्दा मनमा इच्छा लिएर निरन्तर गरेर होस गरेर मात्र होइन, त्यो काम अहिलेको अवस्थामा ठिक छ छैन खोज र अनुसन्धान गरेर गर्नुपर्दछ। यसरी कुनै पनि काम खोज र अनुसन्धान गरेर गर्यौं भने हामी सफल हुन्छौं है। प्रश्न नम्बर क को उत्तर भयो। त्यस्तै गरेर प्रश्न नम्बर ख मा छ के मानव जीवन सफल बनाउन 4 ऋद्धिपात एक महत्त्वपूर्ण औजार हो? आफ्नो विचार दिनुहोस्। अब यसमा आफ्नो विचार दिँदा अघि भने जस्तो सर्वप्रथम ऋद्धिपात भनेको के हो अलिकति लेख्नुस्। त्यसपछि हो मानव जीवनमा जीवन सफल बनाउनको लागि प्रभावकारी एउटा औजारको रूपमा 4 ऋद्धिपातलाई लिइन्छ। किनभने डकर्मीले घर बनाउँदा, डाक्टरले अपरेसन गर्दा हैन, एउटा किसान खेतमा जाँदा, टिचरको लागि अब मार्कर भयो हैन, यिनीहरू एउटा प्रभावकारी औजार हो। यी बिना हामी काममा सफल हुन सक्दैनौँ। यसरी नै साधारण मानिस पनि यी 4वटा ऋद्धिपात छन्द, वीर्य, चित्त र विमर्शन बिना जिन्दगीमा सफल हुन सक्दैनन्। जिन्दगी त जिउन सक्छ तर सफल हुन सक्दैनन् भनेर आफ्नो विचार लेख्नु। र अब अन्तिममा छ अर्को बुद्ध शिक्षामा ऋद्धिपातलाई कुन रूपमा लिइएको छ? बुद्ध शिक्षालाई ऋद्धिपातमा एकदम महत्त्वपूर्ण औजारको रूपमा लिएको छ। यो बिना मानिस जीवन सफल हुन सक्दैन र 4वटा ऋद्धिपातलाई बराबर सँगसँगै लानुपर्ने हुन्छ। एउटा मात्र छोडे पनि ऊ जीवनमा सफल हुन सक्दैन, खुसी हुन सक्दैन, प्रसन्न बन्न सक्दैन, आनन्दित हुन सक्दैन। त्यसै कारणले हामीले मनमा प्रबल इच्छा जगाएर त्यो कामलाई गर्दै गर्दै अनि होसियारीपूर्वक र खोज अनुसन्धान गरेर गयौँ भने हामी अवश्य सफल हुन्छौँ भनेर 1-2 अहिले हाम्रो समाजमा, देशमा, विश्वमा सफल भएका व्यक्तित्वहरूको परिचय दिनुस् अनि तपाईको उत्तर पूरा हुनेछ। हस्, सबैलाई अब आफ्नो प्रश्न उत्तर गर्नु भएकोमा अथवा अहिले सुनिरहनु भएकोमा फेरि एकचोटि म साधुवाद दिँदै अब हामी आजको पाठ सुरु गरौँ है त। आज हामी प्रारम्भिक 3य वर्षको दोस्रो पत्र अन्तर्गत है, दोस्रो पत्र अन्तर्गत अब नयाँ पाठमा जाँदैछौँ। आजको हाम्रो पाठ चतुपरिषद रहेको छ है। अनि आजको पाठ पढिसकेपछि तपाईहरूले है 2टा कुरा चाहिँ मुख्य गरेर सिक्न सक्नुहुनेछ।
किनभने कुनै पनि काम गर्दाखेरि त्यसबाट केही कुरा सिक्ने, त्यसबाट केही कुरा आउने हुनुपर्छ। र आज हामीले यो कक्षामा बसिसकेपछि तपाईहरूले चतु परिषद भनेको के हो त है, यसको परिचय साधारण अर्थमा दिन सक्नुहुनेछ। बुझ्नुभयो? हाम्रो आजको पहिलो उद्देश्य रहेको छ चतु परिषदको परिचय दिन सक्नुहुनेछ। त्यसपछि आज हामीले भिक्षु कसलाई भनिन्छ त, कस्तो मान्छेलाई भिक्षु भनिन्छ? हामीले आफ्नो दैनिक जीवनमा धेरै किसिमका मान्छेहरू देख्छौँ, प्रवर्जितहरू पनि धेरै किसिमका देख्छौँ। अनि उहाँले के काम गर्नुहुन्छ त्यो हामीलाई राम्ररी थाहा नहुन सक्छ। तर आजको पाठ पढिसकेपछि तपाईहरूले भिक्षु भनेको को हो, उहाँहरूले के काम गर्नुहुन्छ, अनि उहाँहरूको जीवन सफल किन भइरहेको छ, किन हामीले उहाँलाई आदर सम्मान गर्छौँ भन्ने कुरा तपाईहरूले बुझ्नुहुन्छ है। बुझ्नुभयो है त? त्यसो भए आज हामी के पढ्दैछौँ रे? हजुर, चतु परिषद के पढ्दैछौँ? चतु परिषद है। आज हामी चतु परिषद भन्ने पाठ पढ्दैछौँ। बुझ्नुभयो त? अब एकछिन हेरौँ है त। आजको पाठमा चतु परिषद पढ्दैछौँ। अब यसलाई हामीले अलिकति टोक्र्याउँ त, चतु भनेको के होला? हजुर, चतु भनेको चार। चतु भनेको साधारण अर्थमा भन्ने हो भने कुनै निश्चित उद्देश्य लिएर है दुईभन्दा बढी व्यक्तिहरू एउटा साझा बाटोमा सँगसँगै हिँडेर है आफ्नो कामलाई विकसित गर्दै, व्यवस्थित गर्दै लक्ष्य प्राप्ति गर्छ भने त्यसलाई नै हामी के भन्छौँ? परिषद भन्छौँ। बुझ्नुभयो त? अर्थात् यसलाई सरल शब्दमा भन्ने हो भने कुनै उद्देश्यमा मान्छेहरू अगाडि बढेर है जान्छन् र उद्देश्य प्राप्त गर्छन्। त्यहाँ कुनै समूहले सल्लाह सुझावहरू दिँदै त्यसलाई अझ राम्रो गर्छन् भने त्यसलाई नै हामी परिषद भन्छौँ। बुझ्नुभयो है? र यो हाम्रो बुद्ध शिक्षामा चतु परिषदमा पहिलो परिषद छ भिक्षु। पहिलो परिषद के हो रे? भिक्षु है। चतु परिषदमा पहिलो परिषद भिक्षु हुनुहुन्छ। भिक्षु भन्ने त तपाईहरूले देख्नु भएको छ होला है। यसको बारेमा हामी अहिले एकछिनपछि पढ्छौँ। त्यसै गरेर दोस्रो परिषद भिक्षु भएपछि अवश्य पनि त्यहाँ को हुन्छ? भिक्षुनीहरू पनि बिहारमा हामीले देखेका छौँ है, बाहिर देखेका छौँ, विभिन्न सभा समारोहहरूमा देखेका छौँ। यसरी एउटा परिषद भिक्षु हो भने अर्को परिषद भिक्षुनी हो। भनेपछि त्यो दुईटा मात्र भएर चार भयो त? भएन, अर्को पनि आउँछ। अर्को को हो त? उपासक है। अर्को परिषद को हो रे? उपासक है। कतिवटा भयो अब? तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ, भिक्षु, भिक्षुनी, उपासक। अब के बाँकी भयो होला? हजुर, अब बाँकी भयो उपासिका है। चतु परिषदमा अर्को परिषद रहेको छ उपासिका। त्यसो भए अब फेरि एकचोटि भन्नुहोस् त, चतु परिषदमा चारवटामा पहिलो परिषद भिक्षु,
दोस्रो परिषद भिक्षुनी, तेस्रो परिषद उपासक र चौथो परिषद उपासिका हो। यी चारवटा परिषदहरू है त्रिशरणमा गई शील नियममा बसी धर्मलाई धारण पालन गर्दै धर्मलाई अगाडि बढाउने काम गर्छन् भने त्यसलाई नै हामी के भन्छौँ त? चतुपरिषद भन्छौँ। चतुपरिषद भनेको के हो रे? भिक्षु, भिक्षुनी, उपासक, उपासिकाहरू है त्रिशरणमा गई शील नियम पालन गरी धर्मलाई अगाडि लाने काम गर्ने परिषदलाई नै चतुपरिषद भनिन्छ। बुझ्नुभयो त? र अहिले हामीले एउटा उदाहरणमा चतुपरिषदलाई गाडीको रूपमा पनि लिन सक्छौँ। गाडीमा कतिवटा पाङ्ग्रा हुन्छ? हजुर, 4वटै पाङ्ग्रा हुन्छ है। त्यहाँ एउटा मात्र पाङ्ग्राले काम गरेन, पङ्चर भयो अथवा केही समस्या आइपर्यो भने त्यो गाडी अगाडि गुड्छ त? अवश्य गुड्दैन, त्यो गाडी त त्यही रोकिन्छ। हो, यसरी नै है धर्मरूपी गाडीलाई अगाडि बढाउनको लागि हामीले भिक्षु, भिक्षुनी, उपासक, उपासिका चारै परिषदले समान रूपले प्रयास गर्नुपर्छ, इफोर्टहरू लगाउनुपर्छ है, आफ्नो सल्लाह सुझाव दिनुपर्छ। किनभने कहिलेकाहीँ त्यहाँ सानातिना गल्ती भइरहेका हुन सक्छन्। यी गल्तीमा एकले अर्कालाई सल्लाह सुझाव दिँदै है विभिन्न कुरामा अगाडि लाने है, राम्रा राम्रा कुराहरूमा पछि पछि जाने गर्दै गयो भने त्यहाँ धर्म अवश्य नै जाजल्यमान हुन्छ। बुझ्नुभयो है त? त्यसो भए चतुपरिषदमा के पर्छ? हामीले यसको परिचय दिन सक्ने भनेको अब हाम्रो यो है यहाँ 4वटा कुरा भइसकेपछि तपाईँहरूले थाहा पाउनुभयो। भिक्षु, भिक्षुनी, उपासक, उपासिकालाई बुद्ध जगतमा चतुपरिषदको रूपमा लिइन्छ। यी चतुपरिषदमध्ये एउटा मात्र परिषदले राम्ररी काम गरेन भने पनि धर्म अगाडि बढ्न गाह्रो हुन्छ है। त्यही भएर चारैवटा परिषदलाई हामीले समान रूपले विकसित गर्दै व्यवस्थित गर्दै गर्दै अगाडि गयौँ भने त्यो ठाउँमा अवश्य नै धर्मले राम्रोसँग फैलावट लिई सबैको मनमा आस्था ल्याउन सफल हुन्छ। बुझ्नुभयो है? त्यसो भए हामीले चतुपरिषदको बारेमा पढ्यौँ, बुझ्यौँ। अब चतुपरिषदमा भिक्षु भनेको को हो त है? भिक्षु भनेको को हो यो कुरा पनि त थाहा पाउनु पर्यो है। झट्ट हामीले हेर्दाखेरि कपाल खौरेर कासाय वस्त्र धारण गरेर शान्तसँग हिँडिरहेका व्यक्तिहरूलाई हामी भिक्षुको रूपमा लिन्छौँ। त्यसो भए उहाँहरू किन भिक्षु बन्नुभयो त है? उहाँहरूले बिहारमा बसेर के दैनिक काम गर्नुहुन्छ अनि धर्मलाई अगाडि बढाउन के गर्नुहुन्छ त हामीलाई एकदम राम्ररी थाहा नहुन सक्छ। यही भएर अब आज हामी भिक्षुको बारेमा अलिकति जानकारी लियौँ है त। हामी संसारमा जन्म लियौँ है, संसारमा दुःख छैन त? अवश्य छ। यसको मात्रा कसैको सानो हुन्छ, कसैको दुःखको मात्रा ठुलो हुन्छ, फरक त्यति हो। दुःख सबैलाई छ। विद्यार्थीलाई के को दुःख? ओहो, पढ्नको लागि मेहनत गर्नुपर्ने दुःख हैन र? परीक्षामा फेल हुने दुःख है, एकदम राति राति बसेर मेहनत गरेर गर्नुपर्ने कामहरू उनीहरूलाई दुःख लाग्ला। अनि एउटा ग्रेजुएट पास भइसकेपछि है, उत्तीर्ण भइसकेपछि, कुनै लेभल उत्तीर्ण भएपछि त्यो ग्रेजुएटलाई के को दुःख त? हजुर, उनीहरूलाई त जागिरको दुःख छ नि। अब पढिसके मैले कहाँ जागिर खाने त्यो दुःख छ है। कसैलाई रोगी हुनु दुःख छ है, मलाई खुट्टा दुख्यो, मलाई हात दुख्यो, मलाई टाउको दुख्यो, मलाई क्यान्सर भयो, मलाई सुगर भयो, यी दुःखहरू छन्। अनि कसैलाई मृत्यु हुने दुःख छ, अनि कसैलाई
वृद्ध हुनुको दुःख छ। ला मेरो कपाल फुल्यो है, मेरो ढाड दुख्यो, म कुप्रिएँ, यी वृद्ध हुनुको दुःख छ है। अनि कसैलाई आफ्नो प्रिय वस्तुसँग टाढिएर बस्नु परेको दुःख छ, छैन त? छ है, त्यो पनि त दुःख हो। अनि कसैलाई अप्रिय वस्तु आफ्नो नजिकै, अप्रिय वस्तुसँग बस्ने, अप्रिय वस्तुको वरिपरि बस्ने, अप्रिय वस्तु खानुपर्ने, अप्रिय वस्तु लाउनु पर्ने, यो पनि त एक किसिमको दुःख हो नि, होइन र? मन नपरेको ठाउँमा जानु पनि दुःख, मन परेको ठाउँमा जान नपाउनु दुःख है। कसैलाई धन नभएर दुःख, कसैलाई धेरै धन भएर दुःख, कसैलाई जन नभएर दुःख, कसैलाई धेरै जन भएर दुःख भनेको परिवारहरू है। कसैलाई आफ्नो साथी धेरै भएर दुःख, कसैलाई साथी बेस्ट फ्रेन्ड नभएर दुःख। दुःख यति धेरै छन्, यति धेरै छन्, गर्न थाल्यो भने त एक दिन पुरै जान्छ होला है। भनेको हाम्रो मानिसको जीवन के छ त, दुःखै दुःखले भरिएको छ। जे भए पनि हामीलाई सुख दिन सक्दैन। हो, सुख आउँछ, तर त्यो सुख के हुन्छ? क्षणिक मात्र हुन्छ, क्षणिक। अघि हामीले भन्यौँ नि, विद्यार्थीको उदाहरण दियौँ। विद्यार्थीलाई के छ त? पढाइको दुःख, उत्तीर्ण हुनुको दुःख छ। ल ठिक छ, उसले पढ्यो, उत्तीर्ण भयो, आहा म त है A+ आयो नि, मेरो सुख भयो। त्यसपछि फेरि कलेज लेभलमा गएपछि फेरि दुःख है। भनेको सुख भनेको क्षणिक मात्र हुन्छ, दुःख भनेको आइरहन्छ। यो एउटा चक्र जस्तै हो कि घुमिरहन्छ, कुमालेको चक्र घुमे जस्तै हो। यस्तो दुःख जसले त्यसलाई थाहा पाउँछ है, दुःख के हो, यो संसार दुःखमय छ भनेर बुझ्छ, त्यो मान्छेलाई यो संसारको कुराहरूकोबाट, तृष्णाबाट ऊ टाढा जान्छ। त्यो तृष्णामा ऊ बस्न चाहँदैन, भनेको दुःखबाट टाढा जान्छ। तपाईहरूको बुकमा यहाँ छ, दुःखबाट डराएर भन्ने एउटा वाक्य छ है। तपाईहरूले बुझ्नु भएन होला, दुःखबाट डराएर पनि कोही भिक्षु हुन्छ त है। हाम्रो चतु परिषदमा फर्स्टमै छ, यहाँ संसारको भयदेखि, दुःखदेखि डराएर जो मान्छे जान्छ भन्यो। त्यसो भए कोही कोही मान्छे हुन्छ नि, दुःखबाट डराएर घर छोडेर भाग्ने है, त्यस्ताहरू पनि राम्रा हुन् त? होइनन्, तिनीहरू त समस्याबाट टाढिएका मात्र हुन् है। समस्यालाई समाधान गर्न घर छाडेका होइनन् तिनीहरूले। तर जो मान्छेले यी संसारका भयहरू, मान्छेको मनमा उठेका तृष्णाहरू, पञ्चनिवरणहरू बुझ्छन्, तिनीहरू यस्ता भयदेखि डराउँछन्, दुःखदेखि डराउँछन्। त्यो दुःखलाई कसरी हटाउने, कसरी निर्मूल गर्ने भन्ने बाटो खोज्नतिर लाग्छन्। किनभने घरमा बसेर त त्यो समस्या समाधान हुँदैन है। घरमा त कमाउने, खाने, बस्ने रीतिरिवाज होइन, संस्कार, त्यसमै ऊ अल्झिरहेको हुन्छ। त्यसैले यस्ता कुराबाट टाढा जान, दुःखबाट टाढा जान यदि कोही व्यक्तिले है घर गृहत्याग गर्छन्, घर छाड्छन् र छाडेर कहाँ जान्छ त? भिक्षु सङ्घको अगाडि जान्छन् है। भिक्षु सङ्घको अगाडि गएर आफ्नो केशलाई खौरिन्छन् है। केश खौरेर के गर्छन् त? आफ्नो वस्त्र त्याग गरेर है, चिवर धारण गर्छ, कासाय वस्त्र धारण गर्छ र भिक्षु सङ्घको अगाडि उपाध्याय, आचार्य र विनय गुरुको अगाडि बसेर अब म गृहत्याग गर्छु, भिक्षु सङ्घको शरणमा आउँछु भनेर यदि त्यसले गृहत्याग गर्छ भने त्यो व्यक्ति, त्यो कुलपुत्रलाई हामी के भन्छौँ? भिक्षु भन्छौँ। बुझ्नुभयो त? सांसारिक दुःख र भयबाट डराएर गृहत्याग गरी, चिवर धारण गरी भिक्षु सङ्घको अगाडि प्रवर्जित हुने व्यक्तिलाई नै हामी भिक्षु भन्छौँ। बुझ्नुभयो? भिक्षु भनेको भिक्षु आफू बन्छु भनेर हुँदैन। अनि यसको लागि फेरि परिवारको साथ र समर्थन पनि चाहिन्छ है। परिवारले हुन्छ हाम्रो कुलपुत्रलाई हामी भिक्षु बनाउन मन्जुर गर्छौँ भन्यो भने अनि भिक्षु सङ्घले उहाँलाई भिक्षु बनाइदिनुहुन्छ र उहाँ भिक्षु बन्नुहुन्छ। बुझ्नुभयो है त? अनि अर्को एउटा कुरा, भिक्षु बन्नलाई के हुनुपर्छ थाहा छ त? 20 वर्ष पुरा भएको हुनुपर्छ। कति वर्ष रे? 20 वर्ष पुरा भएको हुनुपर्छ। किन होला?
किनभने 20 वर्षभन्दा अगाडि है मानिस जन्मेपछि ह्युमन साइकोलोजी अनुसार ह्युमन डेभलपमेन्ट अनुसार पनि फर्स्टमा ऊ इन्फेन्ट हुन्छ, त्यसपछि चाइल्डहुड हुन्छ, त्यसपछि बेबीहुड बन्छ, त्यसपछि एडोलसेन्ट हुन्छ अनि बल्ल एडल्ट हुन्छ। यो बेबीहुडहरूमा एडोलसेन्टहरूमा के हुन्छ त सही गलत उसले छुट्याउन सक्दैन, अरूले जे भन्यो त्यसको पछि लाग्छ है। यो हुँदाखेरि आफ्नो निर्णय भन्ने हुँदैन। त्यसैले है नागरिकता लिनलाई पनि त हेर्नुहोस् न, देशले तिमी मेरो देशको नागरिक हो भनेर नागरिकता दिनलाई पनि 16 वर्ष पुरा भएको हुनुपर्छ हैन र? हो, त्यसरी नै भिक्षु हुन पनि 20 वर्ष पुरा भएको हुनुपर्छ। बुझ्नुभयो त? अनि अर्को एउटा कुरा, त्यसभए तपाईहरुले सानो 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 प्रवचित बालकहरू पनि त देख्नु भएको होला हैन र? त्यसभए उनीहरू किन भिक्षु भयो त? हो, 20 वर्षभन्दा कम उमेरका प्रव्रजितहरूलाई हामी के भन्छौँ? श्रामणेर भन्छौँ। के भन्छौँ रे? श्रामणेर भन्छौँ। वर्षभन्दा अगाडि पनि प्रवर्जित हुन सकिन्छ है, र उहाँलाई हामीले श्रामणेर भन्छौँ। श्रामणेरहरूले त्रिशरणमा गएर धर्मको उन्नति गर्नको लागि योगदान दिइरहेको हुन्छ। त्यसो भए भिक्षु र श्रामणेरमा के फरक छ त? अलिकति जानकारी लिउँ है त। भिक्षुभन्दा अगाडि हामी श्रामणेर बन्छौँ। श्रामणेरले 10 शील पालन गर्नुहुन्छ। श्रामणेरले कति शील पालन गर्नुहुन्छ रे? दस शील पालन गर्नुहुन्छ है। श्रामणेरले 10 शील पालन गर्नुहुन्छ। हुन त हामी गृहस्थीहरूले पनि पञ्चशील पालन गर्छौँ हैन र? प्राणी हिंसा नगर्ने, झुठो नबोल्ने आदि इत्यादि पञ्चशील पालन गर्छौँ है। बिहारमा जानुहुने हाम्रा उपासक उपासिकाले त दैनिक रूपमै पञ्चशील लिनुहुन्छ, त्यसलाई पालन पनि गर्नुहुन्छ। त्यस्तै गरेर हामी पूर्णिमा औँसीतिर अष्टशील पालन गर्छौँ। 5 वटामा अर्को 3 वटा थपेर अष्टशील पालन गर्छौँ है। हो, त्यो अष्टशीलमा पनि अर्को शील थपेर श्रामणेरहरूले 10 वटा शील पालन गर्नुहुन्छ। बुझ्नुभयो त? 10 शील श्रामणेरहरूले पालन गर्नुहुन्छ। यसमा प्राणी हिंसा नगर्ने हामीले पनि गर्छौँ है, पञ्चशीलमा आउँछ। त्यस्तै गरेर चोरी नगर्ने, यो पनि पञ्चशीलमा आउँछ। त्यस्तै गरेर ब्रह्मचर्यमा रहने, यो चाहिँ अष्टशीलमा आउँछ है। किनभने श्रामणेर भइसकेपछि ब्रह्मचर्यमा त आउनै पर्यो है। अनि त्यस्तै गरेर झुठो नबोल्ने है, मुसावादा पनि भन्छौँ नि हामी। अनि त्यस्तै गरेर जाँड रक्सी लगायत लाग्ने पदार्थ नखाने है। अनि त्यस्तै गरेर कुबेला वा विकालमा भोजन नगर्ने, उहाँहरूले मध्याह्नपछि भोजन गर्नुहुन्न नि हैन, त्यही भएर कुबेलामा भोजन नगर्ने, यो शील पनि यसमा पर्छ। त्यस्तै गरेर 7 नम्बरमा छ नाच गान वाद्य मेला मनोरञ्जनमा नभुल्ने है, त्यस्ता कुराहरू नगर्ने। अनि यस्तै गरेर माला गन्ध विलेपन भनेको सौन्दर्यका सामग्रीहरू, मालाहरू, औँठीहरू हैन, क्रिम पाउडर, यस्ता कुराहरू पनि उहाँहरूले प्रयोग गर्नुहुन्न। अब यो सांसारिक यस्ता विलासिताका सामान सबै उहाँहरूले त्याग्नुहुन्छ है। अनि यस्तै गरेर अर्को छ उच्च र विलासी है शय्याहरू प्रयोग नगर्ने, एकदमै विलासी सामान प्रयोग नगर्ने। अनि तपाईहरुले भन्नुहोला खाटमा त सुत्नुहुन्छ नि। हो, यहाँ हेर्नुस् है, विलासी भनेर भनेका छौँ हामीले है। सामान्य खाटमा त सुत्न भइहाल्छ। विलासीले के गर्छ? हाम्रो जीवनमा तृष्णा जगाइदिन्छ, लोभ जगाइदिन्छ। अब गृहत्याग गरेर आउनु भएको छ, फेरि तृष्णा जाग्न सक्छ। त्यसैले यस्ता विलासी सामान, उच्च आसनहरू उहाँहरूले प्रयोग गर्नुहुन्न। र अन्तिममा छ सुन चाँदी पैसा आदिलाई है मेरो लागि भनेर छोएर लिने दिने काम उहाँहरूले गर्नुहुन्न। बुझ्नुभयो त? किनभने पैसा सुन चाँदी जति हामी लिन्छौँ अथवा दिन्छौँ, व्यापार व्यवसाय गर्छौँ, मनमा लोभ जाग्छ, क्लेश जाग्छ। जुन 20 वर्षभन्दा कम उमेरका श्रामणेरहरू हुन्छन्, गृहत्यागीहरू हुन्छन्, प्रव्रजितहरू हुन्छन्, उहाँहरूले यी 10 शीलहरू पालन गर्नुहुन्छ। बुझ्नुभयो त?
अब तपाईँको बुकमा यो डिटेलमा त छैन, तैपनि मैले सामान्य जानकारी दिन खोजेको, बुझ्नुभयो है। अनि अर्को एउटा म अलिकति के भन्न चाहन्छु भन्दा पालीमा एउटा छ, सब्ब पापस्स अकरण कुशलस्स उपसम्पदा सचितं परियोदपनं एतं बुद्धानुशासन है। यो भनेको के हो त भन्दा सबै किसिमको पापबाट टाढा रहने, सबै किसिमको पापबाट टाढा रहने है। कुशलस्स उपसम्पदा भनेको राम्रो राम्रो पुण्यहरू सञ्चय गर्ने, अहिलेको लागि पछिको लागि पुण्य कार्यहरू गर्ने है। सचितं परियोदपनं हृदयलाई मनलाई शुद्ध गर्ने, यही नै बुद्धहरूको उपदेश हो, बुद्ध शासनको देशना हो। भिक्षुहरूले यही कुरालाई पालन गर्नुहुन्छ, बुझ्नुभयो त। सब्ब पापस्स अकरणं भनेको के हो? सबै पापबाट टाढा रहने है, सबै पापबाट दूर रहने, टाढा रहने। पाप भनेको के हो त? मन वचनले कुनै पनि प्राणीलाई अथवा आफूलाई अथवा अरूलाई हानि हुने खालको कामहरू गर्नुलाई नै पाप भनिन्छ, बुझ्नुभयो? त्यसो भए पाप भनेको के रे? आफ्नो मन र वचनले अरूलाई हानि हुने कामहरू गर्ने हो भने त्यसलाई पाप भनिन्छ। उदाहरणको रूपमा प्राणी हिंसालाई लिउँ है त। मैले एउटा प्राणीलाई हिंसा गरेँ, मारेँ होइन, भनेपछि मैले के गरेँ? मनमा त आयो नि म उसलाई मार्छु भनेर होइन, वचनले पनि म तिमीलाई मार्छु भनेर मारेँ। यो पापको विपाक मैले त भोग्न पर्यो होइन, मलाई त पुलिस आएर समात्छ, समाजले के भन्छ, भोग्नु पर्यो। मसँगै सम्बन्धित मेरा परिवारले पनि यसको असर भोग्नु पर्यो कि परेन त? अवश्य पर्यो। यति मात्र होइन, मेरो समाजले त्यो घरको मान्छेले त यस्तो पाप गर्यो नि, त्यहाँनिर नजाऊ है, उनीहरूसँग सङ्गत नगर, यो किसिमले है। जसले यस्ता पापहरू गर्छन् त्यो पापी त्यो मात्र होइन, त्यससँग वरिपरि सम्बन्धित परिवार, आफन्त, समाज, समुदायले पनि यसको फल विपाक भोग्नु पर्ने हुन्छ। त्यसैले पापबाट टाढा रहन आवश्यक हुन्छ। यसमा प्राणी हिंसा मात्र होइन, अरू कुराहरू जुन हाम्रो मनमा आएर वचनले र शरीरले गर्छौँ त्यसलाई नै, अरूको अहित हुने काम, त्यसलाई नै हामी पाप भन्छौँ, बुझ्नुभयो त? हो, भिक्षुहरूले है यसलाई एकदमै अनुसरण गर्नुहुन्छ। उहाँहरूले सबै किसिमको पापबाट आफू टाढा रहनुहुन्छ। अनि आफू मात्र टाढा रहने हो त होइन, उपासक उपासिका भिक्षुनी अरू श्रामणेरहरूलाई पनि यो पाप हो, यो पुण्य हो, यसो गर्नु यसो नगर्नु भनेर विभिन्न उपदेशहरू दिनुहुन्छ है। अनि त्यस्तै गरेर कुशलस्स उपसम्पदा भनेको कुशल कार्य गर्यो भने बैंकमा हामीले पैसा राखेपछि ब्याज आउने जस्तै गरेर त्यो पुण्यहरू पनि हाम्रो पछि आइरहेका हुन्छन्। अनि पापबाट आफै मन विरति भएर जान्छ अरे है, आफै टाढा भएर जान्छ अरे। अनि सचितं परियोदपनं भनेको के हो त? चित्त शुद्ध गर्नुपर्छ। यति भइसक्यो चित्त त शुद्ध भइहाल्छ है। हो, यो बुद्धहरूले भन्नुभएको यही कुरालाई उहाँहरूले अनुसरण गर्नुहुन्छ, बुझ्नुभयो त? त्यसो भए भिक्षु भन्ने को हो भन्ने कुरा हामीले त बुझ्यौँ होइन, हामीले थाहा पायौँ। अब उहाँहरूको दैनिकी कस्तो छ त त्यो बारेमा अलिकति हेरौँ है त। उहाँहरू पनि हामी जस्तै मानिस नै हुनुहुन्छ, खालि के फरक छ? उहाँहरूको मनमा क्लेशहरू, पापहरू धेरै नै कम भइसकेका हुन्छन् है। अनि उहाँहरू शील पालन गर्नुहुन्छ, बिहारमा बस्नुहुन्छ है। अनि बिहारमा बसेर बिहान उठिसक्नु भएपछि आफ्नो नित्य कर्म पश्चात उहाँहरूले के गर्नुहुन्छ त? उपासक उपासिका श्रामणेर भिक्षुनीहरूको अगाडि, गुरुमाहरूको अगाडि होइन, उहाँहरूले बुद्ध पूजा गर्नुहुन्छ। त्यसपछि धर्म देशना दिनुहुन्छ है, अरूहरूलाई राम्रो गराउनको लागि धर्म देशना दिनुहुन्छ है। अनि त्यसपछि भोजन जलपान हामी जस्तै साधारण रूपमै गर्नुहुन्छ। त्यसपछि है, त्यसपछिको समयमा उहाँहरू के गर्नुहुन्छ त है? त्यसपछि उहाँहरूले स्व अध्ययन गर्नुहुन्छ, किनभने अध्ययनले, स्टडीले मान्छेलाई के गर्छ? माथि लान्छ है। आफूसँग भएका कुरामा अझ प्रज्ञा वृद्धि गराउँछ। यसरी स्व अध्ययन गर्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ त?
विभिन्न पाली भाषाको विदेशी विभिन्न पुस्तकहरू जुन महत्त्वपूर्ण छ, त्रिपिटकहरू, विदेशी विद्वानले लेखेका किताबहरू उल्था गर्ने काम गर्नुहुन्छ र आफैले पनि पुस्तकहरू लेख्नुहुन्छ। अनि यति मात्र होइन है, उपासक उपासिका चतु परिषदको अगाडि बसेर धर्म साक्षात्कार गर्नुहुन्छ, भनेको धर्म सम्बन्धी छलफल गर्नुहुन्छ है। अनि यति मात्र होइन, उहाँहरूले बौद्ध शिक्षा है, बौद्ध शिक्षा बाहेक पनि औपचारिक शिक्षा लिनुभएको छ है। प्राय जसो भिक्षुहरूले औपचारिक शिक्षा पनि लिनुभएको छ, नेपाल सरकारमा जुन चलिरहेको छ है, त्यो शिक्षा लिनु भएर उहाँहरूले बुद्ध शिक्षा औपचारिक शिक्षा दुवैलाई सँगसँगै अगाडि लगेर कुनै पनि स्थानमा, इन्स्टिच्युटहरूमा धर्मदेशना लिने, क्लासहरू लिने, विभिन्न कलेजमा, विभिन्न स्कुलमा परियति शिक्षा पढाउने, धर्म सम्बन्धी नै होइन युनिभर्सिटीहरूमा पढाउने यस्ता कामहरू पनि गर्नुहुन्छ है। बुझ्नुभयो है। त्यसो भए भिक्षुहरूको दिनचर्या कस्तो उत्कृष्ट किसिमको रहेछ त है। अब यस्तो उत्कृष्ट किसिमको रहेको भिक्षुहरूलाई पनि त केही सील नियम छ होला नि, होइन र? हो, भिक्षुहरूको यो सील नियमलाई भिक्षु प्रातिमोक्ष भनिन्छ। बुझ्नुभयो त? भिक्षु प्रातिमोक्ष भनिन्छ। भिक्षुहरूले पालन गर्नुपर्ने सील नियमहरूलाई भिक्षु प्रातिमोक्ष भनिन्छ। भिक्षु प्रातिमोक्ष जम्मा 227 वटा छन्। अब यहाँनिर हेर्नुहोस् है त, श्रावणेरहरूले 10 वटा सील पालन गर्छ, 10 वटा नियमहरू पालन गर्छन् भने भिक्षुहरूले 227 वटा नियम पालन गर्छन् है। भनेपछि अब भिक्षुहरूले कति धेरै नियमहरू पालन गर्ने रहेछ। अब छोटो मात्र जानकारी लिउँ है, विस्तारमा नजाउँ। भिक्षुहरूले पालन गर्ने सील नियमलाई हामी के भन्छौँ रे? भिक्षु प्रातिमोक्ष भनिन्छ है। भिक्षु प्रातिमोक्षमा सबभन्दा पहिलो छ 4 वटा पाराजिका। के छ? 4 वटा पाराजिका है। पाराजिका भनेको पतनको कारणहरू, जुन कामहरू गर्यो भने पतन हुन्छ त्यसलाई पाराजिका भनिन्छ। बुझ्नुभयो? यसमा कुनै पनि किसिमको हिंसाहरू गर्ने, अघि भने जस्तो है, शरीर वचन र मनले अरूहरूको हिंसा गर्ने भने यसमै पर्छ। त्यो काम गर्नु हुँदैन भनिरहेको छ। अनि एउटा म अर्को कुरा पनि भन्छु है त, अरूको हिंसा गर्ने मात्र होइन, आफ्नो शरीरलाई है क्षति हुने, नराम्रो हुने अथवा आत्महत्या गर्ने प्रयासलाई पनि यसैमा लिइन्छ, पाराजिकामा लिइन्छ। अहिले तपाईँहरूले सुन्नुभयो होला, हाम्रो सरकारले पनि जसले आत्महत्याको प्रयास गर्छ उसलाई अपराधको दर्जामा राखिएको छ है। भनेको जसले आत्महत्या गर्छ, आफ्नो शरीरलाई सिद्ध्याउने काम गर्छ, त्यो पनि पाराजिकामै पर्छ, उसलाई पाराजिका लाग्छ है। अनि यति मात्र होइन, भिक्षुहरूले त उपदेशहरू दिन जानुहुन्छ होइन, विभिन्न ठाउँमा देशनाहरू गर्नुहुन्छ। हो, त्यो देशना गर्दा निराश हुने किसिमको है, निराश हुने किसिमको देशना गर्नुभयो भने त्यसलाई पनि पाराजिकामै राखिन्छ। बुझ्नुभयो? अब सपोज मलाई क्यान्सर भइरहेछ है, डाक्टरले अब तपाईँको आयु 1 महिना भनेर भन्नुभएको छ। अब त्यहाँ कोही भिक्षु आउनुभयो, मलाई उपदेश दिँदा क्यान्सर भनेको यस्तै रोग हो, हामी एक दिन जानुपर्ने, गइहाल्छौँ है, चिन्ता नगर्नु, 1 महिना हो, तपाईँ आफू के गर्नुपर्ने काम गर्नुहोस् भन्यो भने म त के हुन्छु है। झन् भिक्षुलाई बोलाएर आत्मबल बढाउँ भनेको त झन् भिक्षुले निराश हुने उपदेश दिनुभयो भने म त 1 महिना कि 1 हप्ताभित्रै पनि मेरो मृत्यु हुन सक्छ। हो, यही कारणले है हिंसा हुने अनि आत्महत्या सम्बन्धी अनि निराशा हुने कुराहरू देशना गर्ने आदि कुराहरू है 4 वटा, यिनीहरूलाई पाराजिका भनिन्छ। पाराजिका 4 वटा छन्। अनि त्यस्तै गरेर है सङ्घको अहित हुने काम, सङ्घ भन्ने बित्तिकै हामीले अघि भन्यौँ 2 वा 2 भन्दा बढी व्यक्तिहरू, यसमा धेरै व्यक्तिहरू है, त्यसमा रुचि भएका व्यक्तिहरूको समूह हो है। अब भिक्षु सङ्घमा विभिन्न किसिमका मान्छे आउँछन् है। ती मान्छेहरू सबैले भिक्षुको हितै गर्छ भन्ने छैन। कसैले व्यक्तिगत हितलाई सोचेर सङ्घलाई अहित हुने काम पनि त्यहाँ हुन सक्छ। हो, यस्तो भयो भने है सङ्घलाई अहित हुने काम गर्यो भने त्यसलाई 3 पटकसम्म सम्झाउने काम गरिन्छ। अनि 3 पटक सम्झाएर पनि त्यो मान्छेले त्यो काम छोडेन भने उसलाई के गरिन्छ त? कारबाही गरिन्छ। हो, यसरी 13 वटा सङ्घाति शेष छन्। बुझ्नुभयो है?
अनि चौथोमा अनियत। अनियत भनेको अनिर्णयको अवस्था के, यो हो कि त्यो हो, यो हो कि यस्तो हो कि त्यस्तो हो भनेर यस्ता भएका 2वटा अनियतहरू छन्। अनि त्यस्तै गरेर भिक्षुहरूले लाउने चिबर छ नि, चिबर भनेको हामीले यस्तो सट्ट सर्ट प्यान्ट लाएर होइन, चट्ट कुर्ता र सुरुवाल लाउने मात्र होइन है, त्यसमा उहाँहरूको विभिन्न किसिमको लुगाहरू छ। त्यो लुगालाई कसरी लाउने, कसरी त्यसलाई सम्हाल्ने होइन, हिँड्दा कसरी हिँड्ने हो, यो चिबर। अनि पात्र भनेको उहाँहरूको भोजन गर्ने पात्र छ है, हो त्यो पात्रलाई कसरी सुरक्षित गर्ने, कसरी लोभ नगर्ने, कसरी सङ्ग्रह नगर्ने, यी कुराहरू निसज्ञीयमा पर्दछन् है। निसज्ञीय 30वटा छ। अनि पाचित्तीय 92वटा छन्। यसमा आचरण सम्बन्धी, झुठो बोल्ने होइन, मद्यपानहरू गर्ने, अलिकति बियर त भने अलिकति खाइहालौँ, पहिला खाइरहेको हो अहिले अलि खाएर के होला, रक्सी अलिकति खायो भने त आफ्नो शरीरलाई शक्ति दिन्छ अरे, हो यस्ता यस्ता कुराहरू, यी विभिन्न आचरण, झुट बोल्ने कुराहरू पाचित्तीयमा पर्दछ है। पाचित्य 92वटा छन्। अनि त्यस्तै गरेर मौखिक रूपमा आफ्नो गल्ती स्वीकार गर्ने 4वटा पटिदेशनीय छ भने है, 75वटा आचरण र दैनिक चर्या सम्बन्धी सेखिएहरू छन् है। सेखिए भनेको जम्मा कतिवटा छ, 75वटा हो। अब यहाँनिर म एउटा अर्को उदाहरण दिन्छु है त। हामी गृहस्थीहरूको पनि है घरमा खाना खाँदा टेबल म्यानर हुन्छ कि हुँदैन? अवश्य हुन्छ है। डाइनिङ टेबलमै बसे पनि अथवा भुइँमा सुकुलमै बसे पनि आमा यहाँ बस्नुहुन्छ, बुबा यहाँ बस्नुहुन्छ, दाइ यहाँ बस्नुहुन्छ, दिदी यहाँ बस्नुहुन्छ, आफ्नो आफ्नो ठाउँ हुन्छ। त्यो ठाउँमा बसिसकेपछि त्यहाँ जुन प्लेट राखिन्छ, थाल राखिन्छ, त्यो राखिसकेपछि खाना यसरी पस्किने, अनि चम्चाले यसरी खाने होइन। खाँदा ठुलो ठुलो आवाज निकाल्नु हुँदैन, गाँसहरू ठुलो राख्नु हुँदैन, हात सबै भित्र पठाउनु हुँदैन है। अनि चम्चा पनि ट्याङ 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 आवाज निकालेर खानु हुँदैन। हाम्रो यस्ता टेबल म्यानरहरू छन् नि होइन। हो यसरी नै भिक्षुहरूको पनि यस्ता विभिन्न शील नियमहरू छन्, खाना खाँदा कसरी गर्ने है, यी नियमहरू छन्। अनि यति मात्र होइन, दैनिक रूपमा पनि उहाँहरूले छ नि धर्मदेशना गर्दा कस्ता मान्छेलाई कस्तो ठाउँमा धर्मदेशना गर्ने है। अब भिक्षु आउनुभयो, त्यो मान्छेहरू भिक्षुभन्दा अग्लो सोफामा बस्नुभयो, भिक्षुलाई चाहिँ चकटीमा बसाउनु भयो, यो कुरा त राम्रो भएन होइन। हो यस्ता विभिन्न नियमहरू सबै सेखिएमा पर्दछ। बुझ्नुभयो त? सेखिए 75वटा छ। अनि अधिकरण भनेको मध्यस्थता गर्ने, कुनै ठाउँमा विवाद भइरहेछ अथवा केही कुरामा कुरा मिलिरहेको छैन भने त्यो विवाद गर्नेलाई हामी के भन्छौँ त? अधिकरण भन्छौँ। हो यसरी 227वटा नियमहरू भिक्षुले पालन गर्नुहुन्छ। बुझ्नुभयो त? भिक्षुले कतिवटा नियमहरू पालन गर्नुहुन्छ रे? हजुर 227, कति धेरै है। हो यी नियमहरू पालन गर्नुहुने हुनाले उहाँहरू हेर्नुहोस् त कति शान्त, दान्त, विनम्र है, विनयशील हुनुहुन्छ। उहाँलाई देख्ने बित्तिकै हाम्रो मनमा एक किसिमको श्रद्धा जाग्छ। हो त्यसै कारणले भिक्षुहरूले यसरी 227वटा प्रातिमोक्ष है अनुसरण गरेर, शील नियमलाई अनुसरण गरेर त्रिशरणमा गई है, उपासक उपासिका भिक्षु भिक्षिनी यी 4 परिषदलाई सँगसँगै अगाडि लगी धर्मलाई धारण अनि पालन गर्नुहुन्छ। त्यसैले भिक्षुहरू हाम्रो लागि के छन् त? एकदमै सम्माननीय छन् है, श्रद्धेय हुनुहुन्छ उहाँहरू। त्यसैले भिक्षुलाई अब हामीले चिन्यौँ होइन त है, भिक्षु को हुनुहुन्छ भनेर अब तपाईँले बताउन सक्नुहुन्छ। त्यसैले आजको हाम्रो पाठमा चतुर्थ परिषद भनेको भिक्षु भिक्षुनी उपासक उपासिकाहरू है त्रिशरणमा गई धर्मलाई अगाडि लाने 4वटा परिषद सभालाई हामी चतुर्थ परिषद भन्छौँ भने गृह त्याग गरी प्रवजित भएर भिक्षु सङ्घको अगाडि है प्रवजित हुने कुलपुत्रलाई हामी भिक्षु भन्छौँ। उहाँले 227वटा नियमहरू पालन गर्नुहुन्छ।
र आज हामीले चतु परिषद अनि बिच्छुको बारेमा पढ्यौँ है। बिच्छुको बारेमा तपाईहरूले पछि स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। अहिले पनि हेर्नुहोस् त उहाँ को हुनुहुन्छ? हजुर, उहाँ हुनुहुन्छ नेपालका पहिलो सङ्घ नायक प्रज्ञानन्द महास्थविर है। प्रज्ञानन्द महास्थविर उहाँ बिच्छु हुनुहुन्छ नेपालमा। थेरवादलाई है उहाँले पुनर्जागरण गरेर नेपालमा फेरि ल्याउनु भएको। त्यस्तै गरेर उहाँ को हुनुहुन्छ त? 6औं सङ्घ नायक अशोक घोष महास्थविर हुनुहुन्छ उहाँ है। त्यस्तै गरेर उहाँ हुनुहुन्छ हाम्रो पूज्यपात सङ्घ नायक डाक्टर यान पूर्णिक महास्थविर। हजुर, त्यस्तै गरेर बिच्छु भएर 10 वर्ष पुरा भइसकेपछि उहाँलाई स्थविर भनिन्छ भने, स्थविर भएर 10 वर्ष पुरा भइसकेपछि उहाँलाई महास्थविर भनिन्छ। बुझ्नुभयो त? बिच्छु भएर 10 वर्ष पुरा भयो भने स्थविर भनिन्छ हैन। स्थविर भएर 20 वर्ष पुरा भयो भने उहाँलाई महास्थविर भनिन्छ। हो, उहाँहरू हाम्रो महास्थविर हुनुहुन्छ। उहाँहरू 20 वर्ष पुरा भइसक्नु भएको छ, उहाँहरूलाई महास्थविर भनिन्छ। अनि 20 वर्षभन्दा कमकोलाई श्रामणेर भनिन्छ। बुझ्नुभयो है। र अब आजको पाठ हामीले पढिसक्यौँ। अब हामीले अलिकति गृह कार्य पनि गरौँ है त। यो गृह कार्य तपाईँको स्क्रिनमा आउँछ। तपाईँले स्क्रिनबाट फोटो खिच्न सक्नुहुनेछ है, अथवा अहिले बिस्तारै सार्न पनि सक्नुहुनेछ। अनि हाम्रो टेलिभिजन स्क्रिनमा तल मेलिङ एड्रेस आइरहेको छ। तपाईँहरूले होमवर्क गरेर त्यो मेलमा पठाइदिनुहोस्। तपाईहरूले यो होमवर्क गरेर हाम्रो मेलिङ एड्रेसमा पठाउनुहोस् है। अनि हामी अर्को कक्षामा तपाईहरूको होमवर्क मिल्यो मिलेन म फेरि तपाईहरूलाई जानकारी दिन प्रस्तुत हुने नै छौँ। र आज तपाईहरू सबैजना टिभी स्क्रिनको अगाडि आएर बोधी टेलिभिजनबाट प्रसारण भइरहेको परियति शिक्षाको यो प्रारम्भिक तृतीय वर्षको दोस्रो पत्र कक्षा लिनुभएकोमा तपाईहरू सबै दर्शकवृन्दप्रति हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै म पनि आज बिदा हुन्छु। भवतु सब मङ्गलम्। Bodhi Pariyati Class 3 Paper 2 Episode 4 is sponsored by Rajesh Shrestha and Sobha Shrestha, Sitapaila, Kathmandu.